इन्द्रेणी हे जिस्काउनलाई प्रशंसा गरेको साँच्चै हो र कान्छा भाउजू मन परेको भाइले भन्छ यही भाउजू ल्याउने जीवन सोच यता कहिले हो भित्र्याउने हे कहिले होला खैदोली अनमाउनी तिमी भन्दा लैलै खतरा हो जन्माउनी देशलाई यस्तो सन्तान हो दिने खुडा बोकी लैलै सीमामा उत्रिने रमेशजीसँग कुरा गर्दा सक्छ दिनै बित्न कसले सक्छ दोहोरीमा यस्ता खुङ्खारलाई जित्न भन्नुहोला। जसले जेसुकै भने पनि कोही असत्य मान्ने हुँदैन, छोरो जतिसुकै ज्ञानी भए पनि बाउभन्दा जान्ने हुँदैन। पुर्खा वीर थिए मरे समरमा कहिल्यै नहट्ने भनी हामी कातर छौँ उठेन खुकुरी किल्ला उखेल्दा पनि। धन्यवाद भाइ। अङ्ग्रेजीमा एउटा भनाइ छ, मान्छेले त्यति नै पाउँछ जति उसको औकात हुन्छ। त्यसकारण हामीले ठ्याक्कै हामी सुहाउँदा नेताहरू पाएका हौँ भन्ने मलाई लाग्छ। तपाईँ किन लगा त्यतिकै यतैतिर नि एडजस्ट हुन सक्छौँ भनेर। कति वर्ष बस्नुभयो यो ठाउँमा? लगभग 18-20 वर्ष बस्छु सर। 20 वर्ष यही जिन्दगी यहाँ नहुनु बेलागीमा यस्तै क्याम्प हो। यस्तै क्याम्प एउटै हो। हामी त अब यही परिवेशमा हुर्क्यौँ, यही परिवेशमा बस्यौँ। अब दुःख लाग्दा कहानीहरू यस्ता ठाउँमा पनि बसिएको रहेछ, साला कस्तो जिन्दगी पनि भोगेको रहेछ जस्तो त लाग्छ। तर अब यथार्थ हो, यसलाई परिवर्तन गर्न सकिँदैन। तर त्यस्तो नौलो त केही पनि लागेको छैन, किनभने यहीँ 22औँ वर्ष बस्दै गर्दाखेरि जे भोगेको त यो त यथार्थ हो। तितो तर यहाँ त्यतिखेर धेरै मान्छेको आवत जावत सारा ग्रुप अहिले कोही पनि छैन, सुनसान छ, त्यो के फरक छ? अब 25,000 बस्दाखेरि त हुलमाल हुने नै भयो। अहिले अब 1500-1600, अब कति बिरामी हुनुहुन्छ, कति नानीहरू हुनुहुन्छ। अब यो त बेला पनि सुत्ने बेला पनि भयो होइन। अब पक्कै पनि अलिकति खल्लो पञ्चै छ, नरमाइलो पञ्चै छ, तर पनि फेरि पनि यथार्थ नै हो। यो यस्तै नै रहेको छ अहिले।
जाल हो झिम्के मायालु खोलेको कैना जाल हो झिम्के मायालु समुद्रै नदिनी हो भङ्गालै छोटो समुद्रै नदिनी हो भङ्गालै छोटो नछोटोस् माया जाल हो झिम्के मायालु नछोटोस् माया जाल हो झिम्के मायालु रिटिङमा रिटिङ नि हो बिना यो बाजा बाँसैको कप्टेरो हो झिम्के मायालु। दर्शक पनि यतिखेर हामी एबिसी न्युज इन्डियन.com युट्युब र www.इन्द्रेणी समाज मार्फत संसारभरि कार्यक्रम तपाईँ इन्द्रेणी हेर्दै हुनुहुन्छ। हामी आज यतिखेर पूर्वाञ्चलमा छौँ। यो मोरङ जिल्लाको पथरी शनिश्चरे क्याम्पको जेथ्रीको यो धारोबाट यहाँ बसेर अमेरिका, अस्ट्रेलिया, क्यानाडा जानुभएका तमाम नेपाली मूलका भुटनिज आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सम्झनामा हामीले यतिखेर कार्यक्रम इन्द्रेणी छायाङ्कन गर्दैछौँ। इन्टरनेसनल होम केयर एलएलसीका कार्यकारी निर्देशक आदरणीय दिल्ली अधिकारी र उहाँको सिङ्गो टिमले व्यवस्थापन मिलाएको छ। हामी उहाँहरूको सिङ्गो टिमलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। पावल राई, कृष्णबहादुर गन्धर्व, पूर्ण कणेल, लक्ष्मी घिमिरे, त्यसै गरी खगेन्द्र विश्वकर्मा, त्यसै गरी खिमारुका मगर, कृष्ण बजगाई, भूमिका बैक अनि दीपक घिमिरे र दिलीप खड्का, जीवन टन्डन सहित व्यवस्थापक भतवार देउवा, प्रतिमा कणेल अनि नवीन सिग्देल लगायतको इन्द्रेणी टिम काठमाडौँमा पनि छ। हामी साथीहरूलाई सम्झिँदै आजको कार्यक्रम यहाँ चलाउँदैछौँ भने नेपालमा त्यस्ता पृष्ठवक्ता, त्यस्ता एउटा सक्षम व्यक्तित्व जसले नेपाली समाजको राष्ट्र, राष्ट्रियता, जनताका जीविकाका सरकारका कुराहरू नडराइकन नहिचकिचाइकन समृद्ध देश निर्माणका लागि जस्ताको तस्तै राख्ने प्रखर वक्ता रमेश परसाईज्यूलाई आजको कार्यक्रममा विशेष रूपमा उहाँलाई हार्दिक सम्मान गर्दछौँ। रमेशजीलाई त्यसै गरी जीवन विष्ट अनि अभिषेक परसाई भाइ लगायतलाई म धेरै धेरै सम्मान गर्छु। र यहाँसम्म आउनुभएका अमेरिकी हेल्थ केयरका सर्भिस इङ्क ओहायो राज्यका प्रमुख आदरणीय गोपाल धितालज्यू, त्यसै गरी गौतम इन्सुरेन्स एजेन्सी एलएलसीका सिइओ पूर्ण गौतमज्यू, त्यसै गरी केशव आचार्यज्यू, अमेरिकी हेल्थ केयर का उहाँ मानव विभाग निर्देशक हुनुहुन्छ, देवकुमार दाहालज्यू अमेरिकी हेल्थ केयरका सर्भिस इन्कका व्यवस्थापक हुनुहुन्छ। उहाँहरू लगायतको टिमलाई पनि म हृदयदेखि धेरै धन्यवाद दिन्छु भने दिल्ली अधिकारी लगायत सम्पूर्ण टिमसँग हामीलाई सहयात्रा गराउनुहुने, कोर्डिनेसन गर्नुहुने खडा सन्यासीजीलाई म हृदयदेखि सम्मान गर्दछु। यहाँ आउनुभएका आमाबुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ व्यस्तताका बावजुद अर्कोतिरको कार्यक्रममा पनि तयारी हुनुहुन्छ। तर हामी यही धारोमा कतिजना पानी खान आउनुभयो होला। यहाँ झन्डै 25,000 रहेको यो पथरी यो क्याम्पबाट अहिले 1500-1600 को हाराहारीमा यहाँ हुनुहुँदो रहेछ। अरू सबै बाहिर गइसक्नु भएको छ। बाहिर जान नपाउनुभएका, जान मन नहुनुभएका र बाहिर जान विभिन्न अप्ठ्यारो परिस्थितिमा रहनुभएका आफन्तजनलाई सम्झेर यहाँ दिन बिताउनुभएका सबैलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम विशेष गरी रमेश परसाईजी विशेष कार्यक्रम तपाईँ हेर्नु होला। कतिजनाले इन्द्रेणी मार्तलाई युट्युबमा इन्द्रेणी.com गएर कृष्ण दाई तपाईँले सबैलाई ल्याउनुभयो, रमेश परसाई खै त भनेर पटक पटक यो जिज्ञासा राख्नु हेर्नुहुन्थ्यो। आज रमेश परसाईजीसँग कुराकानी र रमेश परसाईजी र इन्द्रेणीका बहिनीहरूको बिचमा घमासान दोहोरी पनि सुन्नेछौँ। सबभन्दा पहिला म इन्द्रेणी फुडल्यान्ड नयाँ मानिसहरूलाई पनि धन्यवाद दिँदै म आज रमेश परसाईजी तपाईँलाई हार्दिक स्वागत गर्दछु। धेरै धेरै धन्यवाद दाई, नमस्कार टक्राउन चाहन्छु सम्पूर्ण यो एबिसी टेलिभिजन र इन्द्रेणी.com युट्युब च्यानल मार्फत अनि यो
इन्द्रेणी समाजको वेबसाइट मार्फत यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा एकमुष्ट अभिवादन। रमेशजी, आज त्यस्तै तपाईँ झुपुरोका कुरा गर्नुहुन्छ, दिन दुखीका कुरा गर्नुहुन्छ, राष्ट्रको समृद्धिका कुरा गर्नुहुन्छ। हजुर। आज नेपाली मनमुटु भएर संसारभरि छरुनी भएका तमाम नेपाली मुलका भुटानीहरूको सम्मानमा आज तपाईँलाई यहीँ ल्याएर कार्यक्रम गर्दा विशेष राम्रो होला भनेर मैले यहाँ बोलाएँ। मलाई पनि असाध्यै धेरै खुसी लागेको छ दाइ। र जुन हामी भुटनिज कम्युनिटी भन्छौँ, मेरो विचारमा अथवा मेरो विश्लेषणमा चाहिँ त्यो भुटनिज कम्युनिटीमा रहेका सबै नेपाली नै हुन्, ओरिजिनल्ली नेपाली हुन्। किनकि इतिहासको यदि पृष्ठभूमि हेर्ने हो भने नेपालबाटै हाम्रा दाजुभाइहरू कामको खोजीमा, अवसरको खोजीमा भुटान गएका हुन् र पछि भुटान सरकारले भेदभावपूर्ण कानुनहरू बनाइसकेपछि उहाँहरू त्यहाँबाट नेपाल आउनुभयो। उहाँहरू त्यहाँबाट किन नेपालै आउनुभयो? उहाँहरू भारतमा पनि त बस्न सक्नुहुन्थ्यो, भुटानको सिमाना तिब्बतसँग जोडिएको छ, उहाँहरू त्यतातिर पनि जान सक्नुहुन्थ्यो, तर उहाँहरू नेपालै आउनुभयो दाइ। किनकि जब तपाईँलाई चोट लाग्छ, तपाईँ जति नै लाठे मुस्टन्डे चाहिँ हरिमट्ठे भए पनि तपाईँलाई चोट लागेपछि तपाईँले आमा भन्नुहुन्छ। त्यसकारण उहाँहरू आमा सम्झेर, उहाँहरू आफ्नो मातृभूमि सम्झेर नेपालै आउनुभयो। तर हामीले उहाँहरूलाई राज्यको स्तरबाट जुन किसिमको सम्मान, जुन किसिमको सुविधा दिनुपर्थ्यो, जुन किसिमको स्वागत गर्नुपर्थ्यो, त्यो किसिमको स्वागत हामीले गर्न सकेनौँ कि त्यस्तो ऐतिहासिक त्रुटि भयो कि भन्ने चाहिँ मलाई लाग्छ दाइ। अझ तपाईँ इन्द्रेणीमा हुनुहुन्छ, तपाईँले कहिलेकाहीँ इन्द्रेणी हेर्ने गर्नुहुन्छ? हजुर, म हेर्ने गर्छु दाइ, अक्सर हेर्ने गर्छु। र मलाई इन्द्रेणीको सबैभन्दा मनपर्ने कुरा के हो भने अहिले असाध्यै पश्चिमा संस्कृतिले हाम्रो संस्कृतिमाथि अतिक्रमण गरिरहेको बेला चाहिँ इन्द्रेणीले संस्कृति संरक्षणको लागि जुन भूमिका खेलेको छ, नेपालीहरूको एकता प्रवर्धनको लागि जुन भूमिका खेलेको छ, वास्तवमा एउटा असल सञ्चार माध्यमको भूमिका यही हो। त्यसको लागि म सम्पूर्ण इन्द्रेणीको टिमलाई सल्युट गर्न चाहन्छु दाइ। तपाईँ यति मिठोसँग तपाईँ हरेक कुरामा सर्र बोल्नुहुन्छ, एउटा पब्लिक स्पिकरबाट तपाईँ सम्मानित हुनुभयो। हजुर। तपाईँ के भन्नुहुन्छ? यो हरेक नेपालीको आवाजले प्रतिनिधित्व मात्रै गर्ने हो, माध्यम मात्रै हो रमेश प्रसाई। रमेश प्रसाई केही पनि होइन। मैले कहिले पनि आफ्ना भिडियोहरूमा मैले भ्युवर गन्ने गरेको छैन। मैले कहिले पनि आफ्ना भिडियोहरू कतिको सफल भए र कतिको असफल भए भनेर मैले तुलना गरेर हेर्ने गरेको छैन। रमेश प्रसाई एउटा व्यक्ति केही होइन, तर व्यक्तिले दिन खोजेको विचार फैलिनुपर्छ। कृष्ण कणेल एउटा व्यक्ति होइन, कृष्ण कणेलले सञ्चालन गरेको यो अभियान फैलिनुपर्छ, यो सिद्धान्त चाहिँ फैलिनुपर्छ। तपाईँले पहिला भुटनी यो कम्युनिटीमा कहिले आउनुभएको थियो? म गोलधाप शरणार्थी शिविरमा आउने गर्थेँ दाइ कहिलेकाहीँ, किनभने म दुर्गामावि गरामनी पढ्दा त्यहाँबाट नजिकै पर्थ्यो। मैले धेरै साथीहरूसँग भेटेको छु। मैले भुटानी कम्युनिटीका, भुटानी नेपाली समुदायका धेरै साथीहरूसँग भेटेको छु, जो शिविरबाट कहिलेकाहीँ स्कुलमा शैक्षिक भ्रमणको लागि आउनुहुन्थ्यो, जो कहिलेकाहीँ त्यहाँ शिविरबाट त्यसै घुमफिरको सिलसिलामा पनि आउनुहुन्थ्यो। त्यस्ता धेरै साथीहरूको सङ्गत गरेको छु र मैले उहाँहरूभित्र रहेका अथाह सम्भावनाहरू देखेको छु। उहाँहरूको वक्तित्वदेखि लिएर, उहाँहरूभित्र रहेको ज्ञानदेखि लिएर त्यति बेला गरामनीमा चर्चा चल्थ्यो कि भुटानी कम्युनिटीका विद्यार्थीहरू चाहिँ म्याथमेटिक्समा असाध्यै सशक्त हुन्छन्। त्यो मैले उहाँहरूभित्रका सम्भावनाहरू देखेको छु। र जुन 60,000 भुटानी नेपालीहरूलाई हामीले अमेरिका पठायौँ, अमेरिकनहरूले त्यसै उहाँहरूलाई गुण लगाएर लगेको होइन, त्यहाँ उहाँहरूभित्र रहेका सम्भावनाहरू खोतल्न र त्यसलाई निचोरेर आफ्नो अर्थतन्त्र सपार्नको लागि लगेको हो। र ती सम्भावनाहरू, ती उहाँहरूभित्र रहेका सम्भावनाहरू हामीले गुमायौँ। ती 60,000 मान्छेहरूमध्ये कति डाक्टरहरू, कति इन्जिनियरहरू, कति दक्ष जनशक्तिहरू निस्किन सक्थे, नेपालले त्यो गुमायो। दुर्भाग्य हो दाइ, दुर्भाग्य हो। तपाईँ सानैबाट साहित्यमा पनि धेरै रुचि राख्नुहुन्छ, कहिले त दोहोरी गीत गाएको पनि हेरिराखिन्छ, कहिलेकाहीँ सोखले दाइ, सोखले गाउनुहुन्छ होइन? हजुर। अनि आज कृष्ण दाईसँग म भेटिएको भए अथवा कृष्ण दाईलाई यस्तो सुझाव दिन्थेँ, सल्लाह दिन्थेँ, अथवा कृष्ण दाईका यी कमी कमजोरीहरूलाई सुधार्नुपर्छ भन्ने केही छ त्यस्तो? म हजुरलाई सुझाव दिने कुनै पनि मूल्यमा अथवा कुनै पनि स्तरमा म हजुरलाई सुझाव दिने योग्यता नै राख्दिनँ दाइ। दाइ सुझाव दिने भन्दा एक कदम अगाडि नै गइसक्नु भएको छ। इन्द्रेणी टिम सल्लाह सुझाव लिने भन्दा एक कदम अगाडि पुगेको छ। र जुन सबैभन्दा ठुलो कुरा चाहिँ जब दाइ सिमानाको विषयमा बोल्नुहुन्छ, जब राष्ट्रिय स्वाधीनताको विषयमा पनि इन्द्रेणी मार्फत बोल्नुहुन्छ, बोल्ने आफ्नो आफ्नो तरिका हुन्छ। कोही चिच्याएर बोल्ला, कोही अलिकता ठुस्केर बोल्ला, कोही गमक्क परेर बोल्ला। दाइले आफ्नै तरिकाले जसरी सन्देश प्रवाह गरिरहनु भएको छ, यो साँच्चीकै सराहना योग्य छ दाइ। किनभने आज सिमानाको विषयमा बोल्दैनौँ हामी, प्रेमिकालाई खुसी पार्न फेसबुकमा स्ट्याटस राख्छौँ, तर 10 गजा मिचिएको विषयमा स्ट्याटस राख्दैनौँ। हामी त हामी भइहाल्यौँ।
हामी भइहाल्यौँ। ऋषि धमला जस्ता चर्चित पत्रकारहरू सिमानाको विषयमा कहिल्यै बोल्दैनन्, मैले सुनेको छैन दाइ। उहाँको कार्यक्रम मैले सुनेको छु, राजनीतिक उठापटकको विषयमा सुनेको छु, बहसको विषयमा सुनेको छु, तर हाम्रो स्वाधीनतामाथि बारम्बार भइरहेको हस्तक्षेपको विषयमा, गोविन्द गौतम जस्ता मानिसहरूले गोली खाएको विषयमा र देवनारायण यादवहरूले भकुराई खाएको विषयमा कहिल्यै बोल्नुहुन्न उहाँ, मैले सुनेको छैन। तर दाइले जुन तरिकाले सन्देश प्रवाह गरिरहनु भएको छ त्यसको लागि म फेरि पनि दाइलाई नमन गर्न चाहन्छु र इन्द्रेणीको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। किनकि यो राष्ट्रमा सधैँ नराम्रा चिजहरूको मात्रै प्रगति भयो, कुपात्रहरूको मात्रै प्रगति भयो, भ्रष्टाचारी तस्करहरूको मात्रै प्रगति भयो। अलिकति प्रगति अब राम्रो गर्नेहरूको हुनुपर्छ, राष्ट्रवादीहरूको हुनुपर्छ। उत्तरोत्तर प्रगतिको कामना छ। अल्बर्ट आइन्स्टाइनको सापेक्षताको सिद्धान्तले भन्छ कि हामी त यो संसारलाई, यो ब्रह्माण्डलाई यदि हेर्ने हो भने हामी त एउटा परमाणु बराबर हो, एउटा अणु बराबर हो। अहिले हामी चुम्बकीय क्षेत्र छ र पो यहाँ उत्तर र दक्षिण दिशा भनेर बुझ्छौँ त। यो चुम्बकीय क्षेत्र अलिकति खलबलियो भने हामीले बुझेको ज्ञान त सबै स्वाहा भइहाल्छ, एकैछिनमा खरानी भइहाल्छ। त्यसकारण संसार कसैले पनि बुझेको हुँदैन। मैले असाध्यै आंशिक रूपमा बुझेको छु, असाध्यै कम बुझेको छु। ज्ञानको हिसाबमा मेरो धेरै अपरिपक्वता छ। दाइहरूसँग तुलना गर्दा त म धेरै काँचो हो दाइ, तर म गौरव गर्छु कि आज मैले कृष्ण कणेलको स्नेह पाएँ र यो इन्द्रेणीको स्टेज पाएँ, मैले मेरा शुभचिन्तकहरूको स्टेज पाएँ र इन्द्रेणी जस्तो गरिमामय कार्यक्रमको कमेन्टमा रमेश प्रसाईको उपस्थिति उहाँहरूले चाहेको मैले महसुस गरेको छु। यस मानेमा म आफूलाई भाग्यमानी सम्झिन्छु। यो हाम्रो सांस्कृतिक रूपबाट देशमा सांस्कृतिक जागरणको यात्राबाट देश बदल्ने एउटा जुन अभिष्ट छ, हजुर, यसलाई जनताले अथवा हामीले लानुपर्ने, अझ अपनाउनु पर्ने कुराहरू के हुन सक्छ? हामीले कहिल्यै पनि आफूभित्र रहेका कुराहरू हेरेकै छैनौँ, हामीले आफूभित्र रहेका कुरा कहिले बुझेकै छैनौँ दाइ। हामी एक प्रकारको असाध्यै ठुलो एउटा मानसिक उपनिवेशमा फँसेका छौँ। हामीले यो बिर्स्यौँ, हिजो आज हामी मेरो मुड छैन भन्न थालेका छौँ। ओ मलाई टेन्सन भयो, बोर भयो, यसो भन्न थालेका छौँ। हामीलाई कहिले बोर हुँदैन थियो दाइ। हामी टाउको दुख्दा पनि टाउकोमा काम्रो बाँधेर खेतमा हलो जोत्न जाने सभ्यताका मान्छेहरू हौँ, त्यति मेहनती हौँ हामी। तर हाम्रो मेहनत, हाम्रो जाँगर आजभोलि मर्दै गएको छ र यो मर्दै जाँदा अर्कोलाई फाइदा भइरहेको छ। यहाँनिर एनजिओ आइएनजिओहरू खोलेर समाजसेवीको भेषमा भित्रिएर मान्छेको संस्कृति साट्नेहरू सक्रिय भइरहेका छन्। त्यसकारणले अब हामी जस्ता कलाकारहरूले निभाउनु पर्ने भूमिका भनेको जनजनमा जागरण फैलाउने हो, हाम्रा मृत हुन लागेका भाकाहरूलाई बिउजाउने हो, हाम्रा कुना कन्दरा पाखाहरूलाई बिउजाउने हो, जुन तपाईँले गरिरहनु भएको छ। र एउटा आम मान्छेले पनि के सोच्नुपर्छ भने आखिर मेरो उत्पत्ति कहाँबाट भएको हो, मेरो वास्तविक पहिचान के हो? मेरो पहिचान वास्तवमा यो कोट होइन दाइ, बाध्यताले लगाएको हो, यो लादिएको छ, लगाउनै पर्छ स्मार्ट देखिनलाई, किनकि मेन्टालिटी नै त्यो किसिमको सेट भइसकेको छ। तर मेरो पहिचान यो होइन। त्यसकारण हामीले यदि आफ्नो पहिचान खोज्न थाल्यौँ भने त्यही दिन हाम्रो उन्नतिको सुरुवात हुन्छ जस्तो लाग्छ। किनकि फिरङ्गीहरूको उन्नति पनि हाम्रो पहिचान सापट लिएर भएको होइन, उनीहरू आफ्नो पहिचानमा रमाएर विकास भएको। तपाईँ राजनीतिक नेतृत्वहरूलाई सबैले गाली मात्र गर्छन्, राजनीतिक नेतृत्वले यो गर भने देश बन्न सक्छ भनेर 5 वटा सुझाव दिँदा तपाईँ के भन्नुहुन्छ? हाम्रो राजनीतिक नेतृत्व यति परिपक्व छ कि हामीले कुनै प्रकारको सुझाव दिनु, हाम्रो नेतृत्वलाई सल्लाह दिनु, त्यो एउटा मूर्खता मात्र हो दाइ। केपी शर्मा ओली जसले जीवनको 14 वर्ष जेलमा बिताउनु भयो, जसले उत्पादन र उपभोगको सिद्धान्त जनजनमा फैलाउनु भयो, जसले यो देशमा क्रान्तिको बिगुल फुक्नु भयो, उहाँलाई के मन नाथेको सुझाव आवश्यक होला र? शेरबहादुर देउवा जसले आफ्नो जिब्रोमा करेन्ट सहनु भयो जनताको अधिकार प्राप्तिको लागि, उहाँलाई के मजाबो नागरिकको सुझावको आवश्यकता होला र? कमरेड प्रचण्ड जसले द्वन्द्व व्यवस्थापनमा विश्वकै एउटा इतिहास रच्नु भयो, कहीँ पनि यति धेरै लडाकुहरूको र यति धेरै हतियारहरूको यति छोटो समयमा व्यवस्थापन भएकै छैन, उहाँले त्यो इतिहास रच्नु भयो। उहाँलाई के म एउटा अपरिपक्व बालकको सुझावको आवश्यकता होला र? छैन। यो नबुझेर होइन, यो नियतको अभाव भएर हो, यो नीतिको अभाव भएर होइन। उहाँहरूलाई सबै थाहा छ के गर्नुपर्ने, कसरी मुलुकको कायापलट हुनसक्छ, हाम्रो मुलुकका सम्भावनाहरू के हुन्। यो विषयमा त उहाँहरूले दाइ पिएचडी नै भन्ने हो भने उहाँहरूले डबल ट्रिपल छप्पल कति भनौँ, उहाँहरूले त्यति पिएचडी गरिसक्नु भएको छ। त्यसकारण उहाँहरूलाई ज्ञानको कमी होइन, नियतको कमी हो। आशा गरौँ यो नयाँ वर्षमा ईश्वरको कृपाले उहाँहरूको अलिकति नियतको ढक्कन खुलोस् र हामीले साँच्चै समृद्धि महसुस गर्न पाऊँ। ऋषि धमलासँग इङ्गित गर्नुभयो, त्यस्तो पहुँच राख्ने पत्रकारले किन सिमानाको कुरा गर्दैनन् भन्नुभयो। हजुर, यसको बारेमा अलिकति प्रश्न दिनुहोस् न। हेर्नुहोस् न, ऋषि धमला दाई एउटा प्रतिनिधि पात्र मात्रै हो है, मेरो कुनै पूर्वाग्रह होइन। दाईप्रति साह्रै उच्च सम्मान छ, किनकि त्यो राजतन्त्रको समयमा पनि जनता जान्न चाहन्छन् भनेर आँट गर्ने मान्छे हो ऋषि धमला दाई। त्यसकारण मेरो दाईप्रति उच्च सम्मान छ। तर
दाई जस्तो एउटा पहुँचवाला पत्रकारले राजनीतिक वृत्तसम्म उहाँको प्रभाव त सबै पार्टीमा छ नि, प्रत्येक नेतामा उहाँको प्रभाव छ। उहाँ जस्तो पत्रकारले त हाम्रा सिमाना मिचिएका ठाउँमा लिपुलेखमा लिम्पियाधुरामा काला पानीमा गएर छाती फराकिलो पारेर शिर उठाएर क्यामेराले खिच्न सक्नुपर्ने होइन र, देखाउन सक्नुपर्ने होइन र अन्तर्राष्ट्रिय समुदायलाई कि नेपालको सिमाना यसरी मिचिएको छ, एउटा बबुरो राष्ट्रमाथि यस्तो दमन गरिएको छ। कोही तपाईँभन्दा सानो छ भन्दैमा उसको शिरमाथि जुत्ताले टेक्न त पाइँदैन होला नि दाइ, तर टेकिएको छ। अस्ति यही इन्द्रेणीको क्यामेरा खोसियो नि होइन पुनर्वासमा तपाईँ खिच्न जाँदा। तर ऋषि धमला यदि खिच्न जानुभयो भने सिमानामा के तपाईँलाई लाग्छ कि भारत सरकारले ऋषि धमलाको पनि क्यामेरा खोज्ने हिम्मत गर्ला? गाह्रो हुन्छ नि अलिकति। त्यसकारण उहाँ जस्तो पत्रकारले, उहाँ जस्तो सञ्चारकर्मीले वास्तवमा सिमानाको विषयमा बोल्नुपर्ने हो, जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई सचेत गराउनु पर्ने हो भन्ने मलाई लाग्छ। अनि पत्रकारहरू मात्रै होइन, हाम्रा नेताहरूको पनि अलिकता मानसिकतामा खडेरी छ। कमरेड प्रचण्ड भारत भ्रमणमा अस्ति जानुभयो, अङ्ग्रेजीमा सोध्यो एउटा भारतीय पत्रकारले कि नेपालतर्फको धेरै जमिन बाँधको कारणले डुबेको छ भन्छन्, बाढीले डुबेको छ भन्छन्, तपाईँ के भन्नुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने द पिपुल अफ बोथ साइड अफ बोर्डर आर फेसिङ द प्रब्लम अफ ड्याम्स भन्नुभयो। उहाँले यो भन्न सक्नु पर्थ्यो कि तिमीहरूले बाँध लगाएको कारणले हाम्रो जमिन डुबेको हो, कुनै प्राकृतिक कारणले डुबेको होइन, जानी डुबाएका हुन् छिमेकीहरूले हाम्रो जमिन। तर यो कुरा उहाँले छाती खोलेर भन्न सक्नु भएन। 1950 को सन्धि पुनरावलोकन गर्ने मुद्दा कहिलेदेखि चलेको दाइ बालकै हुँदादेखि चलेको होला, खै त अहिलेसम्म पुनरावलोकन हुँदैन। त्यसकारण नेता पत्रकार र हामी नागरिकहरूमा पनि समस्या छ। हामीलाई पनि अहिले इन्टरभ्यू सुन्नुन्जेल हो जस्तो लाग्छ। फेरि यो इन्टरभ्यू जतिले सुन्नुहुन्छ अहिले उहाँहरूको रगत उम्लिन्छ, सबैको रगत उम्लिन्छ, हो कुरो ठिकै गर्यो केटोले भन्ने लाग्छ। भरे फेरि घरमा चुलो बलेकै छ, गृहस्थी चलेकै छ, कसैलाई फुर्सदै छैन यो विषयमा बोल्ने। त्यसकारण अलिकति फुर्सद जुटाउँ, किनकि माधव प्रसाद घिमिरेले भने जस्तै नेपाल नरहे नेपाली रहँदैनौँ, हामी रहँदैनौँ। तपाईँलाई गीत पनि त्यत्तिकै मनपर्छ होइन? मलाई सङ्गीत मनपर्छ दाइ, तर कस्तो भयो भने जब दृष्टिविहीन साथीहरूले, यो राज्यको पनि एउटा चाहिँ लाचारीपना हो, राज्यले उहाँहरूको क्षमतालाई प्रयोग गर्न नसक्नु। जब साथीहरूले चाहिँ चोकमा गाउन थाल्नुभयो, एउटा बाध्यता पनि हो, उहाँहरूको घर चलाउनु छ होइन, उहाँहरूले गाउन थाल्नुभयो। त्यसपछि मैले यो गायन विधामा अलिकति अपमान बोध जस्तो गरेँ र मैले गाउन छोडेँ। तर आज चाहिँ दाइले यदि अनुरोध गर्नुहुन्छ भने मैले यो इन्द्रेणी हेर्ने लाखौँ करोडौँ दर्शकहरूको इज्जत राख्नका लागि पनि गाउनै पर्छ दाइ। रमेश परसाई कति प्रष्ट वक्ता हुनुहुन्छ, राष्ट्रप्रति त्यस्तै माया छ, अनि त तपाईँले रमेश परसाईलाई इन्द्रेणीमा ल्याउनु होला भन्नुभएको छ। आज इन्द्रेणीमा रमेश परसाई हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम सेयर गरिहाल्नुहोस्। अर्को तमाम व्यक्तिहरूको चाहना हुनसक्छ रमेश परसाईलाई हेर्ने, जो यो देशको लागि, निमुखाको लागि, विपन्नको लागि, बेसहाराको लागि र राष्ट्रका लागि आवाज बुलन्द रूपमा निकाल्छ र निरन्तर निस्वार्थ राष्ट्र सेवामा बोल्ने त्यस्ता वीर छोराहरूलाई हामी समेट्नु हाम्रो इन्द्रेणीको अभिष्ट हो। हामी काठमाडौँमा ग्रिन सिटीका एलबी टन्डनसँगको घरमा सँगै बसाइ भएको थियो र हामी आखिर झापामै आएर उहाँसँग भेट हुनु रहेछ। रमेशजी, तपाईँले सानोमा गीत गाउँदाखेरिका कुनै झल्कोहरू छ? म अलिअलि गाउने गर्थेँ दाइ, विद्यालयमा पढ्दाखेरि धेरै किसिमका गीतहरू गाउँथेँ। मैले गाएको एउटा दसैँ आयो भन्ने गीत चाहिँ मलाई सम्झना आइरहन्छ, त्यो ज्ञानचक्षु आइडलको प्रतिस्पर्धामा मैले गाएको थिएँ। अलिकति गाइदिनुहोस् न त। चरी ररी ररी रै, चरी ररी ररी रै, चरी ररी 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 रै, वर्षमा दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो। धन्यवाद। दर्शक, नेपाली मूलका यी समुदायमा बसेका भोटनिज नागरिकहरूको दसैँ कहिले आउला? दसैँ भनेको पुनर्मिलनको क्षण हो, सबै परिवार एक ठाउँमा हुने हो। तर यहाँका परिवार त कोही अस्ट्रेलियामा हुनुहुन्छ, कोही क्यानाडातिर हुन्छ, कोही अमेरिकाका कुन ठाउँमा हुनुहुन्छ, कोही भुटानमै हुनुहुन्छ। न यहाँका मानिस भुटानमा जान पाउँछन्, न भुटानका आएर यहाँ बस्न पाउँछन्, न यहाँका मान्छे भन्दा साथै अमेरिकामा जान पाइन्छ, कहीँ त जान नपाउने पनि हुनुहुन्छ। त्यसकारण आज यो हामी समग्र नेपाली मन भएका अर्ग्यानिक नेपालीहरूको यो दसैँको
खोजीमा पनि छौँ। उहाँहरूको अधिकार हुन त UNHCRले हेरेको छ। संसारलाई मानव अधिकार र मानवताको पाठ सिकाउने अमेरिकाले नै यहाँ लगेको छ। म यति भन्छु, उहाँहरूले पनि अब छुटेका परिवारहरूलाई फेरि पुनर्मिलन गराइदिएर लैजाने वातावरण मिलाओस्। किनभने यहाँ रहेका आफन्तजनहरू आफन्तलाई सम्झेर कति मन रोएको होला यो झुपडीमा भने अमेरिकामा गगनचुम्बी महलभित्र पनि यही झुपडीमा खजुराले टोक्छ कि भन्दै बसेका ती क्षणहरू आफन्तलाई सम्झिँदा कति आँखाभरि आँसु आउँदा हुन्। र आज रमेश प्रसाईजीसँगै छौँ। यो गीत तपाईँले चरिरहै कति मिठो गीत गाउनुभयो। अर्को कुनै गीत त्यस्तो छ रमेशजी? मलाई सबैभन्दा बढी मन परेको गीत है माधव प्रसाद घिमिरेको नेपाली हामी रहौला कहाँ नेपालै नरहे नेपालै नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे हिमालय नरहे हिमालय नरहे एकति राम्रो पहाडमा हाम्रो घामको रेखी हो सभ्यता पहिलो संसारमा फैलो हिमालदेखि हो बैसको तालमा नाचौला कहाँ मादलै नरहे मादलै नरहे मादलै नरहे। धन्यवाद। तपाईँले भ्रष्टाचार गर्ने छ नि, भ्रष्टाचार गर्नेलाई के गर्नुपर्छ जस्तो लाग्छ भन्नुहोस् त? देशमा भ्रष्टाचार कर्मचारी भ्रष्टाचार गर्ने नेता। साह्रै राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरा हाम्रो भ्रष्टाचार रोक्ने निकाय बुख्याचा जस्तो छ, खेतबारीमा राखेको बुख्याचा जस्तो छ, देख्दा मान्छे जस्तो देखिन्छ तर त्यसले केही पनि गर्दैन। हाम्रो अख्तियारले 2-4 हजार खाने खरदार सुब्बा अधिकृत मात्रै किन समाउँछ? करोड करोड खाने किन समाउँदैन? रोडमा भएका कर्मचारीहरू समाएको छ, जबकि करोडमा भएको भ्रष्टाचारले देशलाई खोखरो पारेको हो। तर भ्रष्टाचार प्रतिरोधी निकायले यसमा केही पनि गरेको छैन। मेरो अर्को पनि एउटा थ्योरी छ दाइ, यसलाई कतिपयले अपरिपक्व पनि भन्न सक्नुहुन्छ। भ्रष्टाचार रोक्नको लागि गर्नै पर्ने काम, भ्रष्टाचार गर्नुमा व्यक्ति जति जिम्मेवार हो नि दाइ, त्यो व्यक्तिको परिवार र त्यो समाज पनि त्यति नै जिम्मेवार हो। परिवारले बनाउने हो भ्रष्टाचारी, परिवारले बनाउने हो भ्रष्टाचारी। एउटा अधिकृत भ्रष्टाचारको आरोपमा पक्राउ परेर जेल सजाय भोग्छ भने उसले भ्रष्टाचार गरेर ल्याएको अकुत सम्पत्तिबाट गहना पहिरिने उसकी श्रीमती जिम्मेवार हुन् कि होइनन्? त्यो भ्रष्टाचार, उसको भ्रष्टाचार गरेको सम्पत्तिबाट डिस्को थेक धाउने मोज मस्ती गर्ने उसका छोराछोरी जिम्मेवार हुन् कि होइनन्? त्यो भ्रष्टाचारमा उसको परिवार जिम्मेवार हो र समाज पनि जिम्मेवार हो। किनकि यो कोट लगाएन भने मान्छेको गन्ती हुँदैन यो समाजमा। कपडाको आधारमा जजमेन्ट गर्छौँ, छोराछोरीलाई कस्तो स्कुलमा पढाउँछ, उसले कस्ता कस्ता गाडी चढाउँछ, कस्तो कस्तो खाना खुवाउँछ, कस्तो कस्तो सपिङ मलमा लैजान्छ, यसको आधारमा मान्छेलाई जजमेन्ट गर्छौँ। सबभन्दा पहिला त हाम्रो त्यो जजमेन्ट गर्ने मानसिकता सच्याउनुपर्छ। सबभन्दा राम्रो काम गरिरहेका पत्रकारहरूलाई अख्तियारको जिम्मेवारी दिनुपर्छ। त्यसपछि आफै यो भ्रष्टाचार धेरै हदसम्म रोकिन्छ। अर्को कुरा, तेस्रो कुरा चाहिँ भ्रष्टाचार गर्ने व्यक्ति दण्डको हकदार हो भने उसको परिवारका 18 वर्ष उमेरभन्दा माथिका सम्पूर्ण सदस्यलाई केही न केही दण्डको हकदार बनाउनुपर्छ। किनकि उनीहरूलाई सबैलाई थाहा छ यो भ्रष्टाचारै गरेर कमाएको, नत्र एउटा 30,000 तलब खाने अधिकृतसँग 2-4 महिनामा घर बनाउने सम्पत्ति कहाँबाट आउँछ? बुढीहरूलाई पनि लर थुन्दिनु पर्यो, थुन्नुपर्छ दाइ, थुन्नुपर्छ। किनकि उसको भ्रष्टाचारको सम्पत्तिबाट गहना लगाएर झन् बढी भ्रष्टाचारी बन्न प्रोत्साहित गरेको हो उहाँ म्याडमहरूले। अब एकचोटि दोहोरी फेरि कुराकानी गरौँला। हजुर हुन्छ दाइ, यहाँले अनुरोध गर्नुभयो। म यो दोहोरी गाउँदा गाउँदै यो इन्द्रेणी कार्यक्रम धेरै दर्शकहरूले हेर्नुहुन्छ, म सुझाव पनि दिन चाहन्छु। अहिले पूर्वेली भाकाहरू अलि अस्ताउँदै अलि सुस्ताउँदै गइरहेका छन्। पूर्वेली लोक भाकाका कलाकारहरूलाई मेरो सलाम छ र विनम्र अनुरोध छ, अलिकति हाम्रा पश्चिम नेपालका कलाकार साथीहरूबाट अलिकति सिक्नु होला आफ्नो संस्कृति संरक्षण गर्न। पूर्वेली भाकाहरूलाई जगाउनु होला। राजेश पायल दाईले मात्रै थाम्नुपर्छ भन्ने छैन। पछिल्लो समय सृष्टि हिङमाङले पूर्वै रमाइलो गाएपछि पूर्वेली भाकाहरू अलि सुस्ताउँदै गइरहेको जस्तो लागिरहेको छ। दुःख लाग्छ दाइ र उहाँहरूलाई म जगाउन अनुरोध गर्छु। म खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीतमा दाइले अनुरोध गरिहाल्नुभयो।
भन्देऊ कसमा कतिको दम छ कृष्ण दाइ र लैलै ममाको ह्यान्डसम छ कतिको दम छ कृष्ण दाइ र लैलै ममाको ह्यान्डसम छ टेन्सन आज देखे लैलै यही रमेश हेन्सम मख पार्छौ आज त मैलाई यही भन्छौ नि तिमीले यहाँ आउने सबैलाई कहिले त जे देख्या हो लैलै त्यही भन्या मैले त खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार बोल्दिन कहिले त जे देख्या हो लैलै त्यही भन्या मैले त खोटाङ जिल्ला दिक्तेल बजार सहर छोडी आइरहेछौ झापामा लुक्ने हो त लैलै यो मनको खापामा लुक्ने हो त लैलै यो मनको खापामा देख्न साथै पर्यौ यही आँखामा कोही बस्यो कि लैलै पहिले नै काखामा लैलै सम्झनामा आउँछौ हजार पर्यौ यही आँखामा कोही बस्यो कि लैलै पहिले नै काखामा खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार लाग्थ्यो मलाई सिङ्गल नै मरिन्छ तिमी आयौ अब काख मेरो भरिन्छ सिङ्गल नै
मरिन्छ तिमी आयौ अब काग मेरो भरिन्छ खोटाङ जिल्ला दिक्तेल बजार जहिले सम्झनामा आउँछ बजार दिक्तेल बजार जहिले सम्झनामा आउँछ बजार हे तिम्रै चर्चा दायाँ र बायाँमा मेरो माया लैलै पार्छौ कि छायामा खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दायाँ र बायाँमा मेरो माया लैलै पार्छौ कि छायामा खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे मालिक पाउने भो घरको भान्साले भाउजू राम्री लैलै भन्दैछ कान्छाले खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार भो घरको भान्साले भाउजू राम्री लैलै भन्दैछ कान्छाले खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार हे जिस्काउनलाई प्रशंसा गरेको साँच्चै हो र कान्छा भाउजू मन परेको खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार प्रशंसा गरेको साँच्चै हो र कान्छा भाउजू मन परेको खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार भाइले भन्छ यही भाउजू ल्याउने जीवन सोच यता कहिले हो भित्र्याउने दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार यही भाउजू ल्याउने जीवन सोच यता कहिले हो भित्र्याउने खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार हे बैशाख पनि लाग्छ लाग्नलाई भगाउने कि लैलै आउँछौ त माग्नलाई खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार लाग्नलाई भगाउने कि लैलै आउँछौ त माग्नलाई खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे मर्द छोरो शिर उठाइ जाउँला नि मगरको रित लैलै पुर्याएरै आउँला नि खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार शिर उठाइ जाउँला नि मगरको रित लैलै पुर्याएरै आउँला नि खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार हे लान खोज्यौ मगरनी छानी खानु
पानी खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार मगर्नी छानी खानु पर्छ लैलै सुकुटी तिन पानी खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार ए दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे चाखेकै हो बाल्यकालदेखि के कुरा गर्छौ लैलै लिम्बूको छिमेकी दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार बाल्यकालदेखि के कुरा गर्छौ लैलै लिम्बूको छिमेकी खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे घुमौला नि राजाको दरबार नयाँ सालमा लैलै हुने भो घरबार खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार राजाको दरबार नयाँ सालमा लैलै हुने भो घरबार खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार मायाले मन खुसीले रुवाउँछ खिमा प्रसाई लैलै नाम कस्तो सुहाउँछ दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार खुसीले रुवाउँछ खिमा प्रसाई लैलै नाम कस्तो सुहाउँछ खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे खुसी हुँदै तिम्रो घर जानी हो तिमीलाई पाउनी लैलै मै भाग्य मानी हो खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार तिम्रै घर जानी हो तिमीलाई पाउने लैलै मै भाग्य मानी हो खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे आर्यन मङ्गोल मिक्सअप हो जब्बर त साह्रै ज्याद्रा लैलै हुन्छन् रे ठिम्मर त दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार सबको जब्बर त साह्रै ज्यादा लैलै हुन्छन् रे ठिम्मर त खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे कहिले होला खैदोली अनमाउनी तिमी भन्दा लैलै खतरा हो जन्माउनी खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार खैगैले अनमाउनी तिमी भन्दा लैलै खतरा हो जन्माउनी खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार
देशलाई यस्तो सन्तान हो दिने खुडा बोकी लैलै सीमामा उत्रिने सन्तान हो दिने खुडा बोकी लैलै सीमामा उत्रिने खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार हे यो कुरामा पिर गर्छौ किन सब जनताले लैलै पर्ने छ साथ दिन खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार पिर गर्छौ किन यो जनताले लैलै पर्ने छ साथ दिन खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हामीले अब भविष्य हेर्ने अर्को पुस्ता आउँछ मुलुकको रूप फेर्ने खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार भविष्य हेर्ने अर्को पुस्ता आउँछ मुलुकको रूप फेर्ने खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दर्शकवृन्द, तपाईँ आजको दोहोरी हेर्दै हुनुहुन्छ र यो दोहोरी तपाईँ पक्कै पनि सेयर गरिसक्नु भएको छ। साँच्चै राष्ट्रभक्ति भावबाट आफूलाई ओतप्रोत राख्नुभएका त्यस्ता सबैका जन र मनका ढुकढुकी रमेश परसाईजी गाउन पनि त्यत्तिकै कडा हुनुहुँदो रहेछ। उहाँलाई जोरदार ताली। धेरै धेरै धन्यवाद दाइ। रमेशजीसँग कुरा गर्दा सक्छ दिनै बित्न, कसले सक्छ दोहोरीमा यस्ता खुङ्खारलाई जित्न भन्नु होला उहाँहरूले। त्यस्तो पनि होइन दाइ, म त यसरी भन्छु, मेरो जति जोस भए पनि अनुभव धेरै कच्चा हो। कृष्ण कणेलको अगाडि त रमेश परसाई अझै बच्चा हो दाइ। बच्चै भयो नि सङ्घर्षले ढ्याप्पै अघि बढ्छ। थाहा छ मलाई रमेश परसाईले दोहोरीमा पनि सगरमाथि चढ्छ। जसले जेसुकै भने पनि कोही असत्य मान्ने हुँदैन। छोरो जतिसुकै ज्ञानी भए पनि बाउभन्दा जान्ने हुँदैन। संस्कार राम्रो रमेशजीको संस्कारबाटै आउँछ। यस्तो कुरा सुन्दाखेरि सबलाई खुसी लाउँछ। उता खिमा मुस्कुराउँछन्, बुढो यस्तो पाइयो भन्छन् उनले अर्को वर्ष खुँडा हान्ने चाहियो। कृष्ण दाईको प्रतिभादेखि म पहिल्यै मख परेँ। दाईसँग सङ्घर्ष गर्न सकिँदैन दाई, मैले आत्मसमर्पण गरेँ। खुसी भए रमेश भाइले यस्तो मिठो गाउँदा। रमेश पनि खुसी नै छन् खिमा रोक्का पाउँदा। खिमा रोक्का मख भइछन् बाहुनी बनिन् अहिले। तिन पाने त नबनाऊ यति भन्छु मैले है। के लट्ठ्याउन सक्थ्यो र दाई त्यति तिन पाने र तुङबा लोकलले? म त पहिल्यै लट्ठिसकेँ नि खिमा रोक्काको भोकलले। हामीले भन्ने कुरा जति रमेश भाइले जान्यो उतातिर यो शब्दले खिमालाई बाण हान्यो। ढल्नै खोजिन् अहिले केराको थामनिर। तिम्रै मान्छे रमेश हुँदै छोड्दैनन् नमान केही पिर। यता मुस्कुराइन् कृष्ण बजगाई, पलतिर भूमिका। आजै लैजानुहोस् खिमा बहिनीलाई, लगाइदिन्छु मै टिका। अब सोच्दिनँ दाइ, म कहिले अरूलाई ताक्नु पर्यो। अनुमति दिनुहोस् दाइ, खिमालाई चाहिँ झापातिरै राख्नु पर्यो। बरु भन्नु सिन्दुर हाली आजै काँक्रा भिट्टा लिन्छु। यदि तपाईँलाई राख्ने भए आजै अनुमति दिन्छु। तपाईँ भन्नुहोस् मात्रै न दाइ, विवाह सर्दा म अहिले आउँछ। मैले एक इसारा गरेँ भने जीवनै अहिले पण्डित लिन धाउँछ। आजबाट बाँकी रहेन खिमाको सिउँदो खाली। तिम्रो घर झापा भयो
बागलुङ ससुराली वाह। रमेश परसाई मुस्कुराउँदा जीवनले खस्स खुस्स कोट्याइरहेछन्। रमेश परसाईका भाइले पनि टक्क किसानलाई नजर लाछन्। तपाईँलाई सलाम छ। धेरै धन्यवाद दाइ। तपाईँलाई सलाम छ कि तपाईँले आफ्नो कलालाई देशको हितमा प्रयोग गरिरहनु भएको छ। तपाईँ पहिला सेनामा पनि काम गरेको मान्छे र फोर्समेनहरूलाई म सबैभन्दा बढी इज्जत गर्छु, किनकि यो देशमा सबभन्दा बढी देशभक्ति जोसुकैले जेसुकै नारा लगाए पनि सबैभन्दा बढी देशभक्ति कहीँ छ भने त्यो फोर्समेनहरूमा नै छ, सुरक्षाकर्मीहरूमा नै छ। किनकि उनीहरू नै हुन् भूकम्पले आफ्नो घर ढलिरहँदा पनि आफ्ना परिवारलाई बरु अलपत्रै छाडेर अर्काको घर उठाउन जाने, उद्धार गर्न जाने उनीहरू नै हुन्। सलाम छ ती महान देशभक्तहरूलाई, नमन छ। धानमा 1-2 किरा त कहिलेकाहीँ मिसिन्छन्। तपाईँ यति मिठो हरेक कुरामा तपाईँ विश्लेषण गर्नुहुन्छ। नेपाली जनताले सिक्नुपर्ने र जनताको पनि केही कमी कमजोरी होलान्, किन नेतृत्वलाई हामी सबैलाई दोष दिइराख्दा जनताले बुझ्नुपर्ने कुरा के देख्नुहुन्छ? कमजोरी नै कमजोरी छन् दाइ हाम्रा। र हाम्रै कमजोरीहरूको कारणले गर्दाखेरि कहिलेकाहीँ मलाई यस्तो लाग्छ, अङ्ग्रेजीमा एउटा भनाइ छ, मान्छेले त्यति नै पाउँछ जति उसको औकात हुन्छ। त्यसकारण हामीले ठ्याक्कै हामी सुहाउँदा नेताहरू पाएका हौँ भन्ने मलाई लाग्छ, होइन? किनभने यो नेता भन्ने प्राणी पनि कुनै अन्तरिक्षबाट उछिटिएर आएको होइन दाइ, धरतीमा हामी भित्रैबाट निस्केको हो। त्यसकारण हाम्रो समाजले भ्रष्टाचारको लागि कसरी प्रोत्साहित गर्छ मैले अघि भनिहालेँ। सुक्खो कमाइ नहुने बाउले पनि छोरालाई के भन्छ भने, हेरे घर गाडी किन्नुपर्छ, त्यही हो जिन्दगी, घर चाहिँ 3 तले बनाउनुपर्छ है। त 3 तले घर सोझो बाटोबाट बन्दैन त, औँला बङ्ग्याउँछ छोराले। यो एउटा उदाहरण। अर्को उदाहरण, पेट्रोलको लालचमा चुनाव प्रचार गर्न जाने तपाईँ हामी नै होइन र? मदिराको लोभमा भोट हाल्ने तपाईँ हामी नै होइन र? अनेक उपाय सिकिकन आयकर छल्ने तपाईँ हामी नै होइन र? दाइ पेन नम्बर छ कि छैन? त्यसकारण हामी प्रत्येकको आचरणमा खराबी छ। हाम्रो वडामा कति बजेट आयो हामीले कुनै दिन गएर वडा अध्यक्षलाई सोध्यौँ? त्यो बजेट के कुरामा खर्च भयो हामीले कुनै दिन गएर खोज्यौँ? मिडियाको पत्रकारको मात्रै दायित्व होइन, वडामा आएको बजेट त मेरो भाग पनि हो नि दाइ। तर मेरो भागमा आएको बजेट मेरो लागि खर्च भयो कि भएन भनेर म रमेश प्रसाईले कहिले वडा अध्यक्षलाई सोधेको छैन, अरूलाई के दोष दिउँदै? तपाईँ सञ्चारकर्मीहरूले खेल्नुपर्ने भूमिका के हुनु पर्थ्यो? सञ्चार पहिला चाहिँ कस्तो थियो भने सत्य कुरामा आधारित हुन्थ्यो सञ्चार। जसले जेसुकै अर्थ लगाओस् त्यो सत्य कुरा हो भने सत्य नै हुन्थ्यो। अहिलेको सञ्चार चाहिँ कस्तो भयो भने सत्य होस् कि असत्य होस् अर्थ चाहिँ राम्रो लगाउनु पर्यो, भ्युअरले कमेन्टमा चाहिँ राम्रो लेख्नु पर्यो, चाहे त्यसलाई जतिसुकै पोलिस गर्नु परोस्, जतिसुकै तोडमोड गर्नु परोस्। म अनेकौँ उदाहरणहरू दिन सक्छु। मेरै पनि धेरै स्पिचहरू बिचमा काटेर ठिक्क विवादमा आउने गरी मिलाएर राखिएका छन्। तर त्यो अनुकम्पाको लागि पनि म साथीहरूलाई धन्यवादै दिन चाहन्छु, जय होस्, होइन? किनभने झिँगाको श्रापले डिगो मर्दैन भन्ने उखान त छँदैछ। तर त्यो एउटा सञ्चारकर्मीको धर्म होइन, त्यो कुनै युट्युबर अथवा पत्रकारको धर्म होइन। कुनै मान्छेको मृत्युलाई मसालेदार बनाएर फलानाको हत्याको सम्बन्धमा ट्विस्ट पत्ता लाग्यो भनेर भरे केही पनि नभेटिनु, त्यो के हो दाइ? अमानवीय होइन? त्यो अमानवीय हो। र त्यस्ता पत्रकारहरूलाई खोजिकन प्रेस स्वतन्त्रतालाई एकछिन आँखा चिम्लिन लगाएर कारागारमा जाक्नुपर्ने हो, खोजिकन। त्यसकारण पत्रकारहरूका पनि धेरै कमजोरीहरू छन्। हामी अहिले रक्सी र मासुको भोजमा बिक्न थालेका छौँ, मस्ती र मोजमा बिक्न थालेका छौँ। पत्रकार महासङ्घमा राजनीतिक पार्टीको सदस्य नभई चुनावै जितिँदैन दाइ। क्रान्तिकारी पत्रकार र काङ्ग्रेस निकट पत्रकारको चाहिँ के भन्छ गठबन्धन हुन्छ, छुट्टै। काङ्ग्रेस निकट पत्रकारले र चाहिँ कम्युनिस्ट निकट पत्रकारले छाप्ने प्रिन्टिङ प्रेस अलग हो र दाइ? एउटै हो नि पत्रकारिता त। तर हामी त्यसरी विभाजित हुन थालेका छौँ। त्यसकारण हामी सबै सचिएनौँ भने यो समृद्धिको नारै रहन्छ। नेताहरूको मात्र दोष होइन, समृद्धि त सबैको समजोडले आउने हो नि। तपाईँ र मैले पनि केही गर्नुपर्छ। अनि शिक्षकलाई, चिकित्सकलाई, न्यायालयलाई तपाईँले सुझाव दिनुपर्दा कसरी दिने ल भन्नुहोस् त? अब न्यायालयलाई त के सुझाव दिउँ? न्यायमूर्ति महोदयहरूलाई 1.25 लाख जति मुद्दाहरू फैसला भएर कार्यान्वयन हुनै बाँकी रहेछन्। करिब 1 अर्बभन्दा बढी रकम जरिमाना उठ्नै बाँकी रहेछ, होइन? अदालतले लिलाम गर्नु भनेर आदेश दिएका गाडीहरू वर्षौँपछि कबाडीको भाउमा बिक्ता रहेछन्। न्यायपालिकाको यस्तो छ व्यथिति। टेबल मुनिबाट कारोबार हुन्छ भन्ने कुराको उदाहरण त हामीले एनसेल काण्ड लगायत केहीबाट देखिसक्यौँ। अब धेरै नबोलाउँदै कानुन कडा छ, अलि धेरै टिप्पणी गर्नु पनि हुँदैन। तर यो देशमा न्यायपालिका मात्रै सचिए पनि धेरै हदसम्म अपराध, भ्रष्टाचार, अत्याचार कम हुन्थ्यो। तर अब प्रधान न्यायाधीशलाई आफैलाई निकालेको त थाहा नहुने देशमा न्यायपालिका कहिले सुध्रेला र कहिले सचिएला।
अब न्यायाधीशहरूले नै दाइ न्यायाधीशहरूको उमेर ढाँटिएपछि तपाईँ हामीले सत्य बोलाउँला त त्यस कारणले यो एउटा इक्जाम्पल चाहिँ सेट गर्नु आवश्यक छ। शिक्षकहरू के हुनु दाइले शिक्षकको कुरा गर्दै हुनुहुन्थ्यो, म शिक्षाको विद्यार्थी। हामीले पढ्छौँ बाल केन्द्रित शिक्षा चलाउनुपर्छ, चाइल्ड सेन्टर चाहिँ शिक्षक चाहिँ अनुकरणीय व्यक्तित्व हुनुपर्छ। म शिक्षक, म बङ चुरोट उडाइरहेको पनि भेटिन्छु, म बेलुका मध्यरातमा झम्के भट्टीमा पनि भेटिन्छु। तिनै विद्यार्थीहरूले मलाई देख्छन्, तिनीहरूको म प्रति कसरी श्रद्धाभाव जाग्छ। म शिक्षक, म कक्षामा जान्छु, एउटा डायरी पल्टाउँछु, 10 वर्षसम्म जबसम्म कोर्स फेरिँदैन त्यही डायरी पल्टाउँदै पढाउँछु। मलाई केही चाहिँदैन दाइ, मेरो आफ्नो क्रिएटिभिटी भनेको केही पनि छैन। त्यो डायरीमा जति लेखेको छ नि, विवेचनात्मक उत्तर, सप्रसङ्ग व्याख्या, नेपालीको कुरा गरेको सप्रसङ्ग व्याख्या, लामा उत्तर जति सबै मैले त्यो डायरीमा लेखेको हुन्छु र 10 वर्षसम्म म प्रत्येक ब्याजलाई एउटै उत्तरले काम चलाउँछु, कोर्स नफेरिएसम्म। अनि कसरी विद्यार्थीमा भक्ति जाग्छ। र सबैभन्दा ठुलो कुरा दाइ, सरकारी स्कुलमा पढाउने अधिकांश शिक्षकहरूले आफ्ना छोराछोरीहरू निजी विद्यालयमा पढाएका छन्। यसको अर्थ हो कि ती कोही पनि शिक्षकलाई आफ्नै योग्यतामाथि विश्वास छैन, म पढाउन सक्छु भन्ने विश्वास छैन। र म विनम्रतापूर्वक गुरुहरूलाई नमन गर्दै, मेरा पनि गुरुहरू हुनुहुन्छ धेरै, डायरी गुरुहरू पनि हुनुहुन्छ दाइ, सबैलाई नमन गर्दै म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू यदि सच्चिनु भएन भने त समाजको मार्गदर्शकै भ्रष्ट हुन्छ, गाइडै भ्रष्ट भयो भने त समुद्रमा डुब्ने पक्का छ नि दाइ। यहाँका हाम्रा धर्म संस्कृति जोगाउँछौँहरू भन्नेलाई केही भन्नुहुन्छ? मैले धेरै केही भन्नै पर्दैन दाइ। एकजना कविको एउटा कविता साभार गर्न चाहन्छु। कविज्यू, मलाई क्षमा गर्नुहोला, मलाई तपाईँको नाम थाहा छैन, तपाईँको कविता युट्युबमा मात्र सुनेको हो, तर विश्वास गर्नुहोस् मैले पहिलोचोटि सुन्दै तपाईँको कविता कण्ठ गरेको। त्यति मिठो लाग्छ मलाई यो कविता। यसैले सबै कुरा देखाउँछ जस्तो लाग्छ दाइ धर्म संस्कृतिको बारेमा। नाम्लो जाल तुलो हलो कलम त्यो ट्याम्के खलाती सुरो, नेपाली जनसिपको सफलता एउटै थियो टाकुरो। नाम्लो जाल तुलो हलो कलम त्यो ट्याम्के खलाती सुरो, नेपाली जनसिपको सफलता एउटै थियो टाकुरो। हाम्रो संस्कृतिमा अदृश्य हमला हाम्रै बलेसी मुनि, हाम्रो मादल बच्छ तालहरूकै नाच्दैन यहाँ मारुनी। योद्धा हौँ परतन्त्रमा नरहने बानी परेको सदा, खाँबो संस्कृतिको नथामिसक्नु साम्राज्यले झम्टँदा। पुर्खा वीर थिए मरे समरमा कहिल्यै नहट्ने भनी, हामी कातर छौँ उठेन खुकुरी किल्ला उखेल्दा पनि। धन्यवाद दाइ। दर्शकवृन्द, हामी रमेश परसाईसँग कार्यक्रम इन्द्रणीमा कुराकानी गरिरहेका छौँ। यो देशको राष्ट्रभक्ति उत्पादन र एकता समृद्धि र राष्ट्रिय स्वाभिमानका कुरा मात्र होइन, जनका कुराहरू समस्याहरू पनि हामी राखिरहेका छौँ। हरेक मानिस आफू नसच्चिएसम्म देश सच्चिन सक्दैन, त्यस कारण पहिला आफू सच्चिँदै अरूलाई सच्यौँ भन्दै हिँड्नु पर्दछ र आफूले आफूलाई खोज्नुपर्ने बेला आएको छ। वास्तवमा यही नै समस्या हो दाइ। म लिम्बू गाउँमा पुग्छु, लिम्बू गाउँमा पुग्न साथ मैले लिम्बू समुदायमा धेरै समय बिताएको उदाहरण मात्रै। म लिम्बू गाउँमा पुग्दाखेरि मेरा कानहरू पालमका लागि तडपिन्छन् दाइ, तर अधिकांश ठाउँमा पालमको सट्टा ढिन्च्याक ढिन्च्याक सुनिन्छ, साह्रै विरक्त लाग्छ। जब म मगर गाउँमा पुग्छु कानहरू हुर्राका लागि तडपिन्छन्, हुर्रा आउँदैन त्यहाँका युवाहरूलाई, तर यो हनी सिङ्गर आउँछ। यस्तो अवस्थामा हामी पुगिसकेका छौँ कि हामीले पछि आफूलाई को हौँ भनेर खोज्दा ऐनामा हामीले अनुहार नभेट्ने स्थितितिर जाँदैछौँ दाइ। हामी साह्रै नराम्रो भइरहेको छ यो। आज हामी पथरी शनिश्चरी क्याम्पमा छौँ र J3 को यो धारोनिर यहाँ तमाम आमबुवा दाजुभाइ दिदीबहिनी हेरिराख्नु भएको छ र कार्यक्रम इन्द्रणी रमेश परसाई विशेष कार्यक्रम गरेका छौँ। हामीलाई बेलडाङ्गी 2 मा पुर्याउनु भएको थियो कुलबहादुर गुरुङ र पूर्णा गुरुङ दिदीले, उहाँलाई पनि जोरदार ताली दिउँ। उहाँहरू अहिले अमेरिकामा हुन्छ। तमाम नेपाली मुलका भुटानी जसले दुःख सुखमा खाइ नखाइ कमाउनुहुन्छ, त्यो कमाएको पैसा हस्तान्तरण गर्नुहुन्छ। अनि हामी आज बेलडाङ्गी पुग्न नसक्यौँ भने पथरीबाट हामी तपाईँलाई सम्झिँदै, यस्ता छन् तपाईँका झुपडीहरू, यहीमा तपाईँहरू जिन्दगी बिताएर जानुभयो। उहाँ जति आलिशान सुख सहेल र सम्पन्नतामा भए पनि तपाईँलाई यिनै कुराहरूले छुन्छ होला। इन्टरनेसनल होम केयर LLC का कार्यकारी निर्देशक हुनुहुन्छ दिल्ली अधिकारी, उहाँका मित्र रुद्र बानिया, दिल्ली अधिकारी लगायत सम्पूर्ण टिमसँग हामीलाई सहयात्रा गराउनु हुने, कोर्डिनेसन गर्नुहुने खडा सन्यासीजीलाई म हृदयदेखि सम्मान गर्दछु। यसपटक त उहाँले झन् क्यामेरा नै पठाउनु भएछ, त्यसकारण उहाँको सिङ्गो परिवार, बुवा रविचन्द्र सन्यासी लगायत सिङ्गो परिवारलाई हृदयदेखि म सम्मान गर्दछु। देव भारती, भग सुवेदी, मन्द्रत पोखरेल, कमलापति पोखरेल लगायत सम्पूर्ण टिमलाई यहाँबाट जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। यो पथरी शनिश्चरी क्याम्पमा एउटा आश्रम स्थल बनाउनु भएको छ। बुढाबुढी दिउँसो घाम लागेको बेला टक्क बस्नु होला,
अनि यहाँ हामीलाई बोलाउनु भएको थियो। यहाँ धेरै कलाकारहरू पनि आउनुभएको छ र यतिखेर गोपाल धितालजी, पूर्ण गौतमजी, केशव आचार्यजी, देवकुमार दाहाल लगायत साथीहरू उता व्यस्त हुनुहुन्छ। उहाँहरूलाई हामीले यहाँसम्म पनि ल्याउन सकेनौँ। रुद्र बानियाको घर नजिकै थियो। रुद्रजी, तपाईँको घरमा भन्दा हामीले यो धारोमा कार्यक्रम गर्दा धेरै मान्छे पानी लिन आएको हल्को होला भनेर यहीँबाट कार्यक्रम गऱ्यौँ। र अन्तिममा जाँदा जाँदै कृष्ण दाइले सोध्न बिर्सेको कुरा अथवा आफूलाई केही भनौँ भन्ने लाग्ने इन्द्रायणी.com युट्युब र संसारभरि हेर्नुभएका इन्द्रायणी टिम र अरूलाई भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ? म खास गरी भुटनिज नेपाली कम्युनिटीलाई, उहाँहरू नेपाली नै हो, उहाँहरू देशको रूपमा त्यहाँ भुटानमा पुग्नुभयो होला, यहीँबाट जानुभएको हो, उहाँहरू हामी बिचको हो र उहाँहरूलाई म एउटै मात्र कुरा भन्न चाहन्छु। तपाईँहरूसँग म पनि मेरो देशको तर्फबाट, देशमा बस्ने हामी सबैको तर्फबाट क्षमा याचना गर्न चाहन्छु हात जोडेर। हाम्रो देशमा सभासदहरूको समेत दोहोरो नागरिकता भेटिन्छ, नेताहरूको समेत दोहोरो नागरिकता भेटिन्छ। कैयौँ लाखौँ लाख चाहिँ विदेशी नागरिकहरूले यहाँ अवैध रूपमा नागरिकता लिए भन्ने दाबी गरिरहँदाखेरि हामीले तपाईँहरू आफ्नै नेपाली समुदायभित्रका तपाईँ दाजुभाइ दिदीबहिनीलाई समेट्न सकेनौँ। यो असाध्यै दुर्भाग्यपूर्ण कुरा हो। तपाईँहरूले यही नागरिकता पाउनु पर्थ्यो। तपाईँहरू आज फिरङ्गी देशमा होइन, यही हामी बिचमा हामी जस्तै नेपाली नागरिक बनेर रहनु पर्थ्यो, किनकि तपाईँहरूको रगतमा दौरा सुरुवाल बिनायो र मुर्चुङ्गा छ। त्यसकारण म तपाईँहरू सबैसँग क्षमा याचना गर्न चाहन्छु। तर तपाईँहरूको मनको चाहिँ म असाध्यै धेरै सलाम गर्न चाहन्छु तपाईँहरूको भावनालाई कि तपाईँहरूलाई एउटा तारबारभित्र, एउटा शिविरभित्र बन्दी जस्तो अवस्थामा हामीले लगभग वर्षौँ राख्यौँ। यसमा कुनै विमति छैन, तर पनि यो देशमा सबैभन्दा पहिला विपत्ति पर्दा तपाईँहरूका हात नेपाली सँगसँगै उठ्ने गर्छन्। तपाईँहरूमा त्यति कोमलपना छ, त्यति उदारता छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई नेपालको झझल्को आउला, आफ्नै शिविरको झझल्को आउला। तपाईँहरू निसासिनुहुन्छ होला। यहाँ चाहिँ हामीलाई यो हनी सिङ्गर अनौठो लाग्छ, मिठो लाग्छ। तपाईँहरूका त यो सुन्दा सुन्दा कानहरू विरक्ति होला, नेपाली लोक भाकाहरू कानहरूले खोज्छन् होला। कृष्ण दाइले एउटा राम्रो अभियानको सुरुवात गर्नुभएको छ। म इन्द्रेणीको होल टिमलाई आज यो कार्यक्रम गर्नुभएकोमा फेरि पनि एकपल्ट धन्यवाद दिन्छु। आयोजकहरूलाई पनि धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद दाइ। हस्, धेरै धन्यवाद छ इन्द्रायणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद दिँदै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो तपाईँ सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। अहिले एउटा कुरा भन्दा जुन नागरिकता विधेयक आउँदैछ यसको बारेमा अलिकति तपाईँले आफ्नो विचारमा लागेको कुरा केही भन्नुहोस् न। सुन्नुहोस् न, म त कतिपय कुरा बुझ्दिनँ दाइ। एकजना सीमाविदको शब्द सापट लिन्छु। मैले एउटा नबुझेको कुरा नि दाइ, तपाईँ नागरिकता लिन सिडिओ कार्यालय जानुभयो, नागरिकता पाउनुभयो नि। म पनि नागरिकता लिन सिडिओ कार्यालय गएँ, मैले नागरिकता पाएँ नि। एउटा नेपालीलाई नागरिकता दिन टोली किन खटाउनुपर्छ मैले बुझेको छैन दाइ। टोली खटाएर किन बाँड्नुपर्छ नागरिकता? प्रशासन कार्यालयमा गएर नागरिकता लिन सकिन्छ, शनाखत गराएर नागरिकता लिन सकिन्छ। हाम्रा धेरै मधेसी दाजुभाइ दिदीबहिनीहरू नागरिकता पाउनबाट छुट्नु भएको छ। यसको हामीले कदर गर्नै पर्छ र उहाँहरूले न्याय पाउनै पर्छ, नागरिकता पाउनै पर्छ। किन यसरी 63 सालदेखि अहिलेसम्म आउँदा किन छुटिराखे भन्नुहोस् त? सुन्नुहोस् न, यो त मधेसी दाजुभाइ दिदीबहिनीहरूको नाम बेचेर छिमेकी राष्ट्रबाट आएका छिमेकीहरूलाई नागरिकता दिनु छ आतिथ्यको सर्टिफिकेट स्वरूप। यहाँ त भत्ता लिएर नागरिकता लिन आउँछन् छिमेकी राष्ट्रका मानिसहरू। नत्र एउटा सभासदको दोहोरो नागरिकता कसरी भेटिन्छ? ती सभासद जसको दोहोरो नागरिकता भेटिएको छ ती प्रगतिशील कित्ताबाट हुँदै। म धेरै कुरा खुलाउन चाहन्न। यस्ता धेरै केसहरू घटेका छन्। अब अहिले नागरिकता विधेयकमा तपाईँलाई वडाबाट 3 जनाले प्रमाणित गरिदिएपछि तपाईँले नागरिकता पाउनुहुन्छ। 3 जना बिक्न सक्दैनन्। कुन चाहिँ वैज्ञानिक संयन्त्र छ जसले नेपाली नागरिक र गैर नेपाली नागरिक छुट्याउन सकोस्? यो नागरिकता विधेयक मेरो विचारमा गलत छ। यो कुनै पनि हालतमा पारित हुनुपर्छ। नागरिकता विधेयकमा त्यहाँ बसोबास गरेको एउटा प्रमाण हुनुपर्छ। त्यहाँ उसले गाविसमा उसले गाउँमा सहभागी भएको कुनै प्रमाण होला, गाउँ समाजमा सहभागी भएको बाउ बाजेहरूको कुनै प्रमाण होला। र सबैभन्दा ठुलो कुरा, अङ्गीकृत नागरिकहरूलाई जुन उच्च पद दिने कुरा भइरहेको छ नि त यहाँनिर, अङ्गीकृत नागरिक पनि प्रधानमन्त्री राष्ट्रपति बन्न पाउने जुन व्यवस्था भइरहेको छ यहाँ, सिक्किम 1978 विलय भएको ठिक्क यसरी नै हो। सबै भारतीय अङ्गीकृत नागरिकहरू भरेर त्यहाँको संसदबाटै सिक्किमलाई पास गरेर भारतमा विलय गराइयो लिन्डुप दोर्जे भन्ने गद्दारको नेतृत्वमा। यसरी नै र त्यही ग्रान्ड डिजाइन अनुसार पो यो नागरिकता विधेयक आएको हो कि ठिक्क सीके राउतले आफ्नो पार्टीको नाम जनमत पार्टी राख्नु र ठिक्क नागरिकता विधेयक पारित हुनु, यसमा केही कनेक्सन छ भन्ने लाग्छ मलाई। अनि अर्को कुरा, हाम्रा महिला दिदीबहिनीहरूलाई के भएको हो? उहाँहरू भन्नुहुन्छ आमाको नामबाट नागरिकता पाउनु पर्दैन। नियम राष्ट्रको संस्कार अनुसार हुन्छ कि हुँदैन? हाम्रो संस्कार घर ज्वाइँ ल्याउने होइन, बुहारी ल्याउने हो। यति त बुझ्नु पर्यो नि। यसमा कहाँबाट आउँछ महिला र पुरुषको कुरा भनेको? लैङ्गिक विभेदको कुरा कहाँबाट आउँछ? हाम्रो संस्कार चाहे हिन्दूको होस्, चाहे मुस्लिमको होस्, चाहे जुनसुकै समुदायको होस्, बुहारी ल्याउने संस्कार हो। त्यसकारण ज्वाइँ ल्याएर नागरिकता दिने यस्तो खालको हट चाहिँ माननीय न्यायमूर्तिहरूले पनि नगरिदिए हुन्थ्यो।
हामी जस्तो आइडी नहुने सबै परिवार बाहिर गएका मान्छेलाई यस्तो आइडी अब खिचियो पाउँछौँ पाउँदिनँ हामीले अब हजुर समक्ष हामीले यो कुरो राख्यौँ होइन यो हुन्छ हुँदैन हजुरले नै एकचोटि भनिदिनुहोस् न। नेपाल सरकारले मेरो विचारमा तुरुन्तै UNHCRसँग समन्वय गरेर कुनै पनि सरकारी अधिकारीले यो इन्द्रेणी कार्यक्रममा उहाँको प्रश्न सुन्ने बित्तिकै तुरुन्तै आफ्नो फोनबाट पहिलो बटन दबाएर UNHCRसँग समन्वय गर्नुपर्छ यदि मानवता छ भने उहाँहरूलाई आइडी दिलाउनको लागि। तर राज्यले त्यो गरोस् नगरोस् कृष्णदाई हुनुहुन्छ, हामी छौँ, हामी एउटा मिडियाकर्मीको नाताले एउटा सचेत नागरिकको नाताले तपाईँको न्यायको लागि सकेसम्म घचघचाइरहनेछौँ, विश्वास गर्नुहोला।